के हजुर एमालेको प्रधानमन्त्री हुन्न हामी तपाईहरु एमालेको प्रधानमन्त्री हुन्न सत्ता पक्षको सभापति हुनुहुन्न त्यही त कुरा गर्दैछु तर सत्ता हैन हामी गर्छौं तपाई सत्ता पक्षका प्रधानमन्त्री हुँदा सुन्नुस् सत्ता पक्षका प्रधानमन्त्री हुँदा सभापति रूपमा तपाईलाई चाहिँ सभापति के हुनुहुन्छ सत्ता पक्षका त्यसैले हामीले भन्यौ यो सभापति रूपमा चाहिँ फरक मान्छे मान्नु हैन तपाईहरुलाई हुन्छ के हामीले प्रधानमन्त्रीको कुरा गरिराछौं तपाईको चाहिँ प्रधानमन्त्री सत्ता पक्ष ठीक छ हैन पार्टीको प्रतिनिधि भएर बोल्ने हैन नि त छोड्नु यो विषयमा तपाईको हो के आज एकलाई नेपाल भने यो सभापति हरेक मान्ने अमृत मान्ने एकजना मेरो गम्भीर आपत्ति छ नि अरूको मात्रै आपत्ति हुन्न मैं बोल्न पाउँदैन पर्दैन र कोही थप बोल्न चाहेको छैन यहाँ बसी म लास्टमा आएँ म यहाँ बसेँ अनि म यहाँ बस्दाखेरि एमाले बोले भनेर ल पहिला एमाले बोले अब पर्न गए त कांग्रेसको पनि हुनुहुन्छ ल Title sponsored by 3-star Mask and Baby Wipes, 9-star Momo House, KMS Institute, Mahakulum Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुम अनलाइन टेलिभिजन। तपाईको सभापति अहिले कहाँ हुनुहुन्छ के केसमा जानु भएको छ म सिंह पार्टीलाई भन्नु तपाईहरु सिंह पार्टीको मान्ने हुनुहुन्छ सिंह पार्टीलाई मैले लास्ना लाउने यो शब्द तपाईले फिर्ता गर्नुपर्छ मेरो आग्रह छ मेरो कसैसँग पूर्व आग्रह छैन सबै पार्टीका माननीयज्यू भएर माइन्युट भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईहरुलाई घोर आपत्ति हुने यो चाहिँ मेरो एकदमै तपाईप्रति खेद प्रस्ताव यो पारित गर्नुपर्छ यो हटाउनुपर्छ सभापति त्यही उपसमितिमा फेरि यति सार्वजनिक प्रश्न उठिरहेका माननीय मन्जु खानलाई फेरि ल्याइदिनु भयो नबल्जेको घाउ बल्झेर तपाईलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ यो समितिले उपसमितिले तपाईलाई ल्याएर यति मिडिया कन्जम्सनमा यो अहिले जसरी तपाईको नाम उछालियो तपाईलाई त्यो बेकारमा ल्याइदिए जस्तो भयो क्या मलाई चाहिँ अन्यजु मेरो अब्जेक्सन तपाई पनि माननीय हुनुहुन्छ म पनि माननीय छु तपाईले के उद्देश्यले तपाईले के कारणले मलाई भन्नुभयो मेरो तपाईलाई क्वेशन मेरो भनाइ के हो भन्दाखेरि तपाईको भनाइ मैले भन्नु तपाईको सार्वजनिक रूपमा जुन किसिमको योभन्दा अगाडि तपाईका नामहरू आइरहेका थिए विवादहरू भइरहेका थिए यो अनुसारले तपाईले यो चीजहरुमा चाहिँ अलिकति हेर्दैको भए तपाईको मिडियाले भनेकै घरमा मिडियाले सार्वजनिक गरेकै भएर मैले कहाँ कुन निकायमा मेरो उ छ यो तपाईले भन्नुभएको छ यसको मेरो घोर आपत्ति छ तपाईले फिर्ता लिनुपर्छ हैन भने मेरो घोर आपत्ति छ यो किनभने तपाई पनि जनताबाट आएको मानिने हो म पनि जनताबाट आएको मानिने मेरो यो घोर आपत्ति छ मलाई फुल कमिटीले संयोजक तोकेको छ तपाईले चाहिँ 22 देशबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो 22 देशको कुरा हैन तपाईले यो फिर्ता लिनुपर्छ ठीक छ हैन यसमा त तपाईले यो फिर्ता लिनुपर्छ तपाईले राम्रो काम गरेर देखाउनु होला मलाई तपाईको हो तपाईले भन्नुभयो हो तपाईले मेरो चाहिँ काम पछिको तपाईले कमेन्ट गर्नु भएको भए ठीक थियो मान्ने हैन भने पार्टी राजनीतिक अध्ययन DPR EIA लगायत विभिन्न रिपोर्टहरुमा गम्भीर त्रुटि पाइएको छ व्यावसायिक सञ्चालकका लागि ठोस कार्ययोजना बनाइएको पनि देखिएन लगायत यावत कमी कमजोरीहरू प्रारम्भिक स्थलगत अनुगमनमा देखिएका छन् त्यसकारण यसमा गम्भीर छानबिन हुनुको विकल्प छैन
तर अनियमितता संलग्न पदाधिकारीहरू भनेर केही व्यक्तिहरूको नाम किटान गरेका छौँ भने यही प्रतिवेदनले देखाएको त्रुटि भए गरेका अत्यन्त कैयौँ व्यक्तिहरूको नाम किटान गरेको छैन। यदि हामीले प्राप्त गरेको ट्युआरमा जो जसले अनियमितता गरेको छ सबैको नाम किटान गर्नुपर्ने छ भने सबैको गरौँ न, होइन भने कुन कालखण्डमा कसले के कस्तो अनियमितता गरेको अनुसन्धान गर्ने निकायलाई अनुसन्धान गर्ने निर्देशन गरौँ न। यो कुराहरू सार्वजनिक रूपमा पनि आइरहेका छन् र यसबाट आइसकेपछि प्रतिवेदनले लेखाएको यो रिपोर्टको एउटै के हो भने सार के हो भन्दाखेरि 14 अर्बको भ्रष्टाचार, ठेक्का प्रक्रिया लागत प्रक्रियाको अनियमितता, माटो गिटी ढुवानी अनियमितता, रनवेको उचाइको त्रुटि, कर छुटको अनियमितता, प्राविधिक त्रुटि, छिन्ने डाँडाको कटान कार्य, 450 करोड करप्सन, 60 मिटर रनवे, 165 करोडको वाइन डिभाइस किनेर प्रयोग गरेको कुराहरू छन्। यो खालि के हो भन्न खोजेको के हो भन्दाखेरि यो सबै चिज भइसकेपछि अब हामीले गर्ने भनेको के हो त? यहाँ त हामीले सभापतिले योभन्दा अगाडि पनि के भन्नुभएको छ, यहाँ हामी यो निरूपण गर्ने ठाउँ पनि होइन, यसलाई चाहिँ खालि लेखेर पठाउने हो। यो खालि लेखेर पठाउने ठाउँ लेखा, तर खालि देखाउने ठाउँ जस्तो देखा मात्रै भइरहेको छ। यसको यो कुनै उहाँको कोहीप्रति पूर्वाग्रही त होइन नि। यो डकुमेन्टमा हामी हेर्न सक्छौँ। बहादुर त छँदैछ त भयो। केवल 50 रुपियाँ केजी सिमेन्टको भाउ त्यो बेला राखिएको छ। भारत र चाइनाबाट ल्याएको भने यहाँ देखाइएको छ पर केजी 50 रुपियाँ छ भने आज 2025मा आउँदा पनि यसको मूल्य जम्मा 15 रुपियाँ केजी मात्रै छ मान्ने सभापतिले। अर्को रमाइलो कुरा सुन्नुहोस्, अब स्टिल बार भन्नाले यो सरियाको कुरा, यो कङ्क्रिट गर्ने बेला जुन सरिया छ, सरियाको त्यो बेला रेट कति राखेको छ भन्दाखेरि 172 रुपियाँ केजी राखेको छ। आजभन्दा 10 वर्ष अगाडिको कुरा, 172 रुपियाँ 10 वर्ष अगाडि राखेको रेट त्यो बेला 2014 को चाहिँ क्यालकुलेसन गरेर हेर्दाखेरि 63 देखि 65 रुपियाँ रेट रहेछ। भनेपछि यहाँ कति घिचेको छ? 107 रुपियाँ यहाँ आएको छ। यो टोटल्ली गएर हेर्दाखेरि लगभग तपाईँको चाहिने क्यालकुलेसन गर्दाखेरि तपाईँको 36 करोड 58 लाखको डिफ्रेन्स छ यहाँ। त्यति मात्रै नभए सिमेन्टको अघि मैले भने 1 अरब 34 करोडको डिफ्रेन्स छ यहाँ। त्यसो भयो भने हामी कुनै हावाको भरमा हामी बोल्दैनौँ, प्रमाण जुटाएर त्यही आधारमा बोलिन्छ। यो मैले आग्रह गर्न चाहेँ। त्यस्तै तपाईँको चाहिने इपिसी बिल अफ क्वान्टिटी हुँदैन, सुरुदेखि अन्तिमसम्म नो एक्स्ट्रा कस्ट लाग्दैन त्यहाँ। तर एसी जडान गर्दाखेरि कस्ट लागेको छ। अहिलेसम्म तपाईँको 2 वर्षदेखि तपाईँको फ्लाइट चलेको त्यहाँ उद्घाटन भएको, तर अहिलेसम्म तपाईँको चाहिने त्यहाँ चाहिने तेल भण्डार त्यहाँ अहिलेसम्म बनाएको छैन। भनेपछि यो जम्मै चाहिने पचाउनको लागि यो काम भइरहेछ। त्यसो भन्दा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाइनिजको हिजोको विज्ञप्ति मैले हेरेँ, आँखा खोली हेरेँ, तन्काई हेरेँ, त मेरो आँखा कहीँ कमजोर त छैन भनेर यहाँ यसो हेर्दाखेरि चाइनिजले भनेको छ। तर अहिलेसम्म कतिवटा फ्लाइट आएर जम्मा 30वटा मात्रै आएको छ। अब त्यो 18 लाख चाहिने यात्रु हामीले बोकिसकेका छौँ भनेर सिएमसीले भनेको छ कि त्यो चाइनाले डोमेस्टिक एयरलाइन्स पनि खोलेको छ त नेपालमा। जबकि चाइनिज कम्पनी आउनुभन्दा अगावै पनि त डोमेस्टिक एयरपोर्ट त चलेकै थियो त। हामीले डोमेस्टिक एयरपोर्टको लागि 22 अरब खर्च गरेका हौँ। हामीले त क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागि हामीले गरेका हौँ। चाइनिजले हाम्रो नेपालीले बोकेको जहाज पनि आफ्नो हिसाबमा लेख्दो रहेछ। यस्तो चाहिँ मूर्खता गर्न मिल्छ कि मिल्दैन? यहाँ चाहिँ 2023मा 9,04,771 जना बोकेछु भनेछ। 2024मा 9,89,852 जम्मा 18,94,623 प्यासेन्जर हामीले बोक्यौँ भनेर धाक लगाउँछ। यसले धाकै लगाउने भने म चुनौती दिन चाहन्छु त्यो ठेकेदारलाई। म चुनौती दिन चाहन्छु, चुनौतीका साथ म भन्न चाहन्छु, ल तपाईँको चाहिँ न्यारो बडीमा फुल प्यासेन्जर लिएर आउनुहोस्, 30 दिनसम्म ल्यान्ड गर्नुहोस् र गएर म चाहिँ फुलको माला लगेर म स्वागत गर्छु। छ हिम्मत त्यो? हामीले राम्रो एयरपोर्ट भनिराखेका छौँ, तर अहिलेसम्म जब 30वटा जहाज मात्रै त्यहाँ ल्यान्ड भएको छ, त्यो पनि जम्मै तपाईँको चाहिने कार्गो, जम्मै तपाईँको चाहिने चार्टर फ्लाइट प्यासेन्जर अहिलेसम्म बोकेको छ। त्यो फ्लाइटले 2068 दाबी गर्छ 18 लाखको धाग लगाउँछ भने यो विडम्बना हो।
त्यसो भएको हुनाले विज्ञप्ति निकालेर यसको प्रतिवाद गर्न एकदमै जरुरी देख्छु। र फ्लाइट प्रोसिजरको कुरा पनि अघि खुब मजाले पर्यटन मन्त्रीले भन्नुभयो, पूर्व पर्यटन मन्त्रीले अहिलेसम्म हामीले फ्लाइट प्रोसिजर डिजाइन माग्दाखेरि 2022 नोभेम्बरको मात्र हामीलाई उपलब्ध भएको छ। 2017 को अब डिजीले कहीँ घरमा लगेर राखेको छ कि हामीलाई थाहा छैन। अहिलेसम्म हामीले डकुमेन्ट माग्दाखेरि पर्याप्त हामीले डकुमेन्ट पाएका छैनौँ। मैले त भनेकै थिएँ यो समितिमा त एकजना मान्छे मात्रै बस्न मिल्छ, अब जुनसुकै यस्ता समिति बनाउँदा पनि, त्यो हो माननीय अमरेश सिंह, अरू बस्न मिल्दैन होइन। प्रश्न छ कुरा जसरी क्वेसनहरू चाहिँ आयो त्यो कुरा पनि मैले आज मात्रै भनेको छैन, पटक भनेको छ। त्यस हिसाबले यसमा एकदम सरल रेखाबाट जानुपर्दछ। उद्देश्य राखेर जाने भन्दा नि भएको के थियो त्यस आधारमा त्यो राजाहरूले दुध र पानी छुट्याए जस्तो छुट्याएर जान सक्ने क्षमता छ। थप अध्ययन गर्दा पनि हुन्छ भन्ने मेरो राय हो। क्षमता छैन हाम्रो यो समितिको, अथवा त्यो क्यापासिटी हामीसित छैन, त्यो म्यान पावर हामीसित छैन भनेदेखि चाहिँ के गर्नुपर्ने हो, त्यो ठाउँमा पठाइदिए हुन्छ भन्ने मेरो मत हो। त्यसैले छुट्टै मेरो फरक राय भन्ने कुराको हिसाबले प्रचारित गर्नु चाहिँ त्यो पनि पोलिटिकल रूपमा एट्याक गर्ने कुरा हो। त्यो त मलाई कुनै ठाउँले पनि छुँदैन, यो मेरो स्पष्ट कुरा छ। यस्ता धेरै आए गए, कति आए के आए, को आए के गए, किनभने आफू सही हुनुपर्दछ। आफूले चाहिँ एउटा जे विषयमा जतिखेर जे बोलेको छ त्यो विषय मेरो स्ट्यान्ड कायम हुन्छ। म त्यो स्ट्यान्ड बदल्ने पनि मान्छे होइन। मेरो बुझाइको आधारमा तथ्यले मलाई गलत प्रमाणित गर्नुपर्दछ, म मान्छु। तथ्यले गलत प्रमाणित गर्दैन भनेदेखि त्यत्तिकै यसो गरे भने हस् हजुर तपाईँले भन्नुभयो त्यसकारण मैले माने भन्ने दुई देशसँग जोडिएर त्यसका कम्पनीको बिचमा भएको सहमतिको जहाँ सरकारको रेस्पोन्सिबिलिटी छ भने त्यो सरकारी पक्षहरू पनि चाहिँ हामीले त्यसै गरी नै उतार्नुपर्छ कि तान्नुपर्छ। हामी अहिलेपछि त भन्छौँ मन्त्री बोलाउनुपर्छ, सबै उपसमितिको मन्त्री आउनुहुन्न भन्ने केही पनि थिएन। नआएको भने त्यसप्रति मेरो दुःख छ, त्यो त संयोजकज्यूलाई थाहा होला, उहाँले कोसिस चाहिँ गर्नुभएको छ। त्यसैले यसका अब कुन प्राविधिक अर्को कुरा मैले भनेको थिएँ, मेरो टेक्निकल अडिटको कुरा पनि मैले उठाएको हो। प्राविधिक रूपमा निष्कर्षमा हामी पुग्न चाहिँ मलाई लाग्छ कोही इन्जिनियरहरू हुनुहुन्छ होला, अथवा कोही कम्युनिकेसनको पनि होला, त्यहाँ कम्युनिकेसनको पनि काम आउँछ। कोही चाहिँ के भन्छ यो सिभिल इन्जिनियरिङको वर्क्स गर्ने पनि हुनु होला, कसैले मेकानिकल इन्जिनियरिङको कुरा पनि हेर्नु होला। र त्यसपछि आर्थिक कुराहरूको हकमा पनि हामीले चाहिँ त्यसको यो एउटा कुरा हामीले हेर्नुपर्ने हुन्छ। र सन्धि सम्झौता भएका कुराहरू छन् नि त, यसरी नै जाने हो भनेदेखि के अरे यो एमसिसीको पनि र एमसिएको पनि चिज त देखिया छ नि कतिपय चिजहरू, र हाम्रा सीमाहरू के हुन् त भन्ने कुरा पनि हेर्नुपर्छ। त्यसैले जो कसैले भने पनि उनले कम्पनीले सम्झौता उल्लङ्घन गरेको वा नेपालको सम्बन्धित निर्णय गर्ने अधिकारीहरूले गुमराहमा राखेको बदमासी गरेको के हो त भन्ने कुरा चाहिँ हुन्छ। जहाँसम्म नाम मेन्सन गर्ने कुरा छ त्यस विषयमा सभापतिज्यूको संयोजकज्यूको पनि त्यसमा खासै रुचि थियो जस्तो लाग्दैन मलाई। किनभने हामीले कसैलाई नाम किटिरहँदा त्योभन्दा अरू तान्यो भने त्यो चाहिँ के उन्मुक्ति पायो, वा तिनीहरू चाहिँ परेनन् त्योभन्दा अरू नै परे भनेदेखि त्यसमा के हुन्छ, ती चिजहरूमा पनि मलाई चित्त बुझेको थिएन। तर मैले मेरो थप अध्ययन गर्न जरुरी, थप राय भनेको छु नि, त्यो त दिएकै छ। थप राय भन्नुको मतलब यो प्रतिवेदनको टोटल असहमतिको कुरामा म पक्षमा छैन, त्यस खालको मानक बनाउनु पनि पर्दैन। र एउटा यसमा चाहिँ दुई थरी मान्छे छन्, एक थरी चाहिँ यो जे भयो एकदम असाध्यै राम्रो भयो, यसलाई छुनै हुँदैन, चलाउनै हुँदैन, ती चाहिँ सुशासनलाई चुनौती दिने, भ्रष्टाचारलाई संरक्षण गर्ने त्यो खालको भोइस राख्दछन्। एक थरी चाहिँ बडा दुधले नुहाएका जस्ता छन्, उनको भेस्टेड इन्ट्रेस्ट केही पनि छैन भन्ने कुरा मलाई लाग्दैन। 145 मिलियन होइन 166 मिलियन चाहिँ लागत अनुमान राखेर जो ठेक्का निकालियो त्यसमा $305 मिलियन होइन मिनिमम हाल्नेले हाल्यो। त्यसैलाई उहाँले नेगोसिएसनबाटै त्यो सरकारले नै दिन खोज्यो, प्रयास गर्यो, तर सार्वजनिक खरिद अनुगमन कार्यालय र विभिन्न निकायहरूले त्यसलाई चाहिँ नमानिराखेको बेला
पछि खिलराज रेग्मी अघि माननीयजीको मितिमा फरक छ। मलाई पनि त्यस बेलाको सरकारमा सामेल भएका मानिसहरूले भनेका थिए तपाईँहरूको प्रतिवेदनमा मिति गलत छ। त्यस बेला चाहिँ खिलराज रेग्मी मन्त्री भएर प्रधानमन्त्री अथवा मन्त्री परिषदको अध्यक्ष भएर आइसक्नु भएको थिएन। बाबुराम भट्टराईको पालामा त्यो समिति बनेको हो भनेर भन्नुभएको छ। तर त्यो समिति चाहिँ खिलराज रेग्मी 2070 5/29 जो मन्त्री परिषदको अध्यक्ष बनेर आउनुभयो। त्यसपछि नै त्यो मन्त्री परिषदले बनाएको होइन, तर मन्त्रालय भनेको प्राधिकरणले होइन नागरिक उड्डयन प्राधिकरणको 280औं बैठकले चाहिँ परामर्शदाता भनेर डाक्टर रामकृष्ण तिमिल सिन्हा पूर्व रजिस्ट्रार, डाक्टर पुरुषोत्तम डङ्गोल, विनोदानन्द चौधरी सम्मिलित एउटा समिति बनायो है। होइन त्यही त होइन एकाउन्टेन्ट त्यसपछि भयो, त्यति मात्रै होइन, त्यसमा पनि हामीले फेरि ध्यान पुर्याएका छौँ। त्यो समिति बन्यो, त्यो समिति बनाउनेलाई मात्र हामीले दोष दिएन। त्यो समितिले मन्त्री परिषदमा चाहिँ 70/7/4 प्रतिवेदन बुझायो र त्यो मन्त्री परिषदले नै यो काम चाहिँ सम्बन्धित मन्त्रालयले गर्नु भनेर फर्काइदिएर यो बाटो खोलाइदिएको छ। यो प्रतिवेदनलाई टेकेर त्यो मन्त्री परिषदले यो चाहिँ क्यानले उपलब्ध गराएको कालानुक्रमिक विकास भनेर भनेको छ। त्यसकारण त्यो अझै हामीले त्यसमा लेख्न केही छुट गरेको रहेछ, केही कमी कमजोरी रहेछ भने यो अध्ययन गरेर अरू कारबाही अगाडि बढाउनु भनेर हामीले अनुसूचीमा यसलाई समावेश गरेको छैन सचिवजी, होइन अनुसूचीमा। र मैले त्यो पछि अब सचिवालयसँग पनि अलिअलि शङ्का गरेर यो छुटाउला कि भनेर मैले साइन गर्ने चिठीमा मैले त्यो थप्न लगाएको छु। मैले चाहिँ यो पनि प्रतिवेदनमा सामेल छ है भनेर सभापतिज्यूलाई दिएको उसमा मैले पछि थप्न लगाएर गरेको छु। किनभने उहाँहरूले यो फाइल दिएको तर त्यो दिएको कुनै रेकर्ड भएन भने त भनेर कि यदि हामीले अध्ययन गर्न केही कुराहरू छुटेको रहेछ भने यसले अझ स्पष्ट पार्छ र यो सबभन्दा बेसी हामीले चाहिँ अध्ययन गर्नुपर्ने विषय हो। र यसरी सरासर के देखिन्छ भने सुरु लागत अनुमान गरिएको $145 मिलियन, टेन्डर निकाल्दाखेरि लागत अनुमान अब त्यो कसरी राखिएको छ, त्यो कसरी बढ्यो, $166 मिलियन राखिएको छ। तर न्यूनतम टेन्डर बिड गर्नेले नै $305 मिलियन राख्यो र त्यसलाई नेगोसिएसनबाट चाहिँ अहिलेको भनेको कति 216 होइन $216 मिलियन होइन। त्यो पोइन्टको कुरा छोडिदिउँ कि 14 अरबबाट 22 अरबमा निकाल्यो भनेको त्यो फरक अङ्क भनेको माननीय योगेशजीलाई थाहा छ र अरूलाई पनि थाहा छ। 8 अरब भनेको चाहिँ भैरवा विमानस्थल बन्नु सरहको त्यो जग्गाको बाहेक है जुन बनेको छ भनेको त्यति लागत चाहिँ वृद्धि गरियो। त्यो कुरा जतिसुकै तर्क गरे पनि आइटम बढ्यो भने पनि, किन आइटम त बढाउन पाइँदैन, किनभने त्यो टेन्डर निकाल्दैखेरि बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले त्यस बेलाको अर्थ मन्त्रालयले यो निकाल्दैखेरि बिओक्यूको कुरा यहाँ कोही पनि छैन, सुरुमै इपिसी मोडलबाट गर्नु भनेर भनेको छ। सम्बन्धित निकायलाई बोलाएका थियौँ, सम्बन्धित निकायले छलफल गऱ्यौँ। हामी प्राविधिक त होइन, तपाईँ आफै भन्नुहुन्छ कुनै उपसमिति प्राविधिक हो। त्यही भएर त उपसमितिले प्राविधिक रूपमा ज्ञान नभएको कारणले आंशिक रूपमा हामीले देखेका कुरा, हामीले भोगेका कुरा, हामीले जानेको कुरा या हामीले अनुसन्धान गरेको कुरा या हामीले अवलोकन गरेको कुरा या हामीले गएको ठाउँमा चाहिँ जो अवलोकन गरेका कुराहरू छौँ त्यो कुराको आधारमा र सम्बन्धित निकायहरूसँग छलफलको आधारमा यहाँ चाहिँ भ्रष्टाचार छ है, यो कुराको सम्बन्धित निकायले छानबिन गर। नामहरूको कुरामा चाहिँ कहिलेकाहीँ चाहिँ कम नाम आयो अरे, धेरै नाम पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ कम पनि नाम हुनसक्छ। त्यसको चाहिँ हामीले देख्दा यसो देख्यौँ, नीतिगत रूपमा पनि नेताहरू पनि होला, अरू पनि होला, हामीले देख्दा यति देख्यौँ। तपाईँहरू चाहिँ सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान अरू पनि होला, त्यो निकायमा पठाइसकेपछि उहाँहरू डिटेल छानबिन गर्छन्। उहाँहरू डिटेल छानबिन त उहाँहरूको काम हो नि। हामीले डिटेल छानबिन गरेर सबै प्रतिवेदन उहाँहरू त त्यसो मुद्दा तुरन्त दायर गर्नु पर्यो नि, त्यस्तो हुँदैन। किनभने यहाँ वाइड बडीको कुरा पनि छानबिन गर्दा यी उपसमितिको संयोजक हुनुहुन्थ्यो, मैले चाहिँ धेरै तर्क वितर्क छलफल यहाँ त्यहाँ गर्दा एउटा चाहिँ निष्कर्षमा फुल समितिमा यति बहस चाहिँ गएको थियो जस्तो लागेन। उपसमिति ल्याए
बरु यसरी गर्ने यस्तो भ्रष्टाचार चाहिँ भएकै छ हामीले अझै यसरी लेख्नुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ दिएका थिए सुझाव। आज चाहिँ त्यो समिति उपसमितिले गरेर आज चाहिँ कयौँ कारबाहीका भोगिराखेका छन् भ्रष्टाचारसँग जोडिएका। तसर्थ अर्को कुरा चाहिँ सार्वजनिक लेखा समितिमा चाहिँ तपाईँलाई हामीले यो कल्पना पनि गरेको थिइन यति पक्ष यति चाहिँ पर या चाहिँ फरक मात्र कुरा त यहाँ मान्य गोकुल बास्कोटाको उहाँ पनि समितिको नाम त भन्नु मन थिएन। उहाँ चाहिँ पछि चाहिँ के भन्नु भने पछि हामीले यहाँ सुन्यौँ उहाँ चाहिँ अझै थप मेरो चाहिँ पूरक नै कुरा हो भन्दा त्यहीसँग चाहिँ हाम्रो तारा लामा मान्यजीको चाहिँ फरकै जस्तो देखेँ मैले। हामी त मैले आज अघि हेरेँ मैले त पहिले हेर्न पाएको थिइनँ। उहाँको चाहिँ एउटा पेजमा मात्रै छ गोकुल मान्यजीको, अर्कोको चाहिँ गम्भीर रूपमा नै धेरै कुराहरू फरक राखेका छन्। तर यो कुरालाई मध्यनजर गर्दा म आरोप त लाउन चाहन्न, नेकपा एमालेका साथीहरूलाई आरोप लाउनु पनि छैन मलाई, किनभने तर तपाईँको पार्टीको प्रधानमन्त्री पनि हुनुहुन्छ, सार्वजनिक लेखा समिति सभापति तपाईँहरूकै पार्टीका हुनुहुन्छ, अनि फरक मत पनि तपाईँहरू नै राख्नुहुन्छ या पूरक प्रस्ताव पनि तपाईँहरू नै राख्नुहुन्छ। मैले हजुर मलाई बोल्न दिउँ न, त्यही त तसर्थ यो कुराको फरक कुराहरू राख्नुहुन्छ भन्दा तपाईँहरू सिधा रूपमा चाहिँ यो जुन गिजुली राखेका छन् प्रश्न उठ्दैनन्। सत्ता पक्षका सांसद, सत्ता पक्षका चाहिँ तपाईँहरू नै हुनुहुन्छ, सभापति पनि तपाईँहरू हुनुहुन्छ। त्यही भएर हामीले भन्यो अन्तर्राष्ट्रिय मान्यता अनुसार, अन्तर्राष्ट्रिय मान्यता अनुसार के हजुर एमालेको प्रधानमन्त्री हुन्न, हामी तपाईँहरू एमालेको प्रधानमन्त्री हुन्न, सत्ता पक्षको सभापति हुनुहुन्न, त्यही त कुरा गर्दैछु। तर सत्ता होइन हामी गर्छौँ, तपाईँ सत्ता पक्षका प्रधानमन्त्री हुँदा सुन्नुहोस्, सत्ता पक्षका प्रधानमन्त्री हुँदा सभापति रूपमा तपाईँलाई चाहिँ सभापति नै हुनुहुन्छ सत्ता पक्षका। तसर्थ हामीले भन्यौँ यो सभापति रूपमा चाहिँ फरक रूपमा चाहिँ मान्यज्यू एउटा चाहिँ नि हामी एउटा चाहिँ के हो भने आफ्नो विचार राखौँ। हामी यहाँ त चाहिँ दलीय मिटिङ त होइन नि, त्यही हो, त्यसले नगरौँ। हामी सबै एउटै हौँ अहिलेलाई, होइन तपाईँहरूलाई हुन्छ के? हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता पक्ष। ठिक छ मान्यज्यू, यहाँ विषयवस्तुलाई अलिक विशेषकृत गर्ने, जटिल बनाउने जो गरिराखेको छ त्यो गलत छ। सार्वजनिक लेखा समितिमा उजुरी आयो, उजुरी आइसकेपछि त्यो उजुरीको बारेमा अध्ययन गर्ने, यो मुद्दा स्थापित हुन लायक छैन, यो मुद्दाको रूपमा स्थापित हुन्छ अथवा कसैको भेस्टेड इन्ट्रेस्टले चाहिँ हामी कहाँ उजुरी आयो भने त्यसको चाहिँ अध्ययनको निम्ति हामीले समिति बनायौँ। त्यसै अध्ययन प्रतिवेदन पेश गरेको छ र अध्ययन प्रतिवेदनले थप अनुसन्धानको माग गरेको छ। यो सार्वजनिक लेखा समिति आफैमा यो अदालत पनि होइन, यसले न्याय निरूपण पनि गर्दैन, अनुसन्धान पनि गर्दैन। यसले अध्ययन गर्छ र अनुसन्धानको निम्ति सम्बन्धित निकायमा पठाउँछ कि थप कमजोरी भए कारबाही गर्ने, कमजोरी छैन भने सफाइ दिने र कारबाही गर्ने निकाय नभएको नाताले गर्दा थप अनुसन्धानको निम्ति पर्याप्त प्रमाणहरूसहित यो उपसमितिले के गरेको छ, यहाँ प्रतिवेदन पेश गरेको छ। यो प्रतिवेदन पेश गर्ने उपसमितिप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रश्न छ, विषयवस्तु प्रश्न छ। पोखरा विमानस्थलको लागत अनुमान चाहिँ 14 अरबको ठेक्का आह्वान हो र ठेक्का सम्झौता हुने बेलासम्म 22 अरब हो। हाम्रो मान्यता के छ, त्यो 8 अरब कसरी बढ्यो भन्दा वार्ताद्वारा 8 अरब बढाइयो भनेको छ, कुनै प्राविधिक मूल्याङ्कनद्वारा गरिएको छैन। वार्ताद्वारा 8 अरब किन बढाइयो? यो सार्वजनिक खरिद ऐन अन्तर्गत छ कि छैन भने छैन। सार्वजनिक खरिद ऐन विपरीत ठेक्का सम्झौता पछि जो ठेक्का आह्वान भयो सार्वजनिक खरिद ऐन अन्तर्गत ठेक्का सम्झौता चाहिँ त्यो ऐन विपरीत भयो, त्यस कारण यो गलत छ। त्यसपछि निर्माण सम्झौता जे भयो निर्माण कम्पनीसँग त्यो सम्झौता अनुरूपको काम भएन, सम्झौता अनुरूपको चाहिँ काम नभएको कारणले गर्दाखेरि कमसेकम त्यो अतिरिक्त जो भुक्तानी गरिएको छ त्यो भुक्तानी चाहिँ अनियमितता हो भन्ने हाम्रो उपसमितिको चाहिँ एउटा ठहर देखिन्छ। त्यस कारणले गर्दा यो उपसमितिले जे विषयवस्तु उठान गर्यो, यो विषयवस्तु उठान गरेको कारणले थप अनुसन्धानको निम्ति यो अख्तियार अनुसन्धानलाई चाहिँ अब पठाउनु पर्छ, होइन। सार्वजनिक लेखा समितिले चाहिँ प्रष्ट थप अनुसन्धान गर्ने र कारबाही प्रक्रिया अगाडि बढाउने भनेर चाहिँ अब लिखित निर्णय गरेर पठाउनु पर्छ भन्ने मेरो मान्यता छ। यो
अरू विषयहरू जसरी उठिरहेका छन् यहाँ पूर्वका मान्यज्यूले धेरै विषय राख्नुभयो यो यसैसँग सम्बन्धित रहेर चाहिँ अब यो अन्तर्राष्ट्रिय चाहिँ अनुदान हो यो अन्तर्राष्ट्रिय अनुदान भन्दा पनि यो ऋण हो 2% महँगो ब्याज दरमा हामीले लिएको ऋण हो त्यस कारणले गर्दा हाम्रो आफ्नै सार्वजनिक खरिद ऐन अन्तर्गत नै हामीले ठेक्का आवरण गर्ने सम्झौता गर्ने त्यसपछि चाहिँ हामीले अब यसलाई भुक्तानी दिने विषय रहन्छ योभन्दा बाहिर बसेर उहाँहरूसँग गरियो त्यस कारण उहाँले जे भन्नुहुन्छ त्यही मान्नुपर्छ भन्ने मान्छेलाई ठिक लाग्दैन जसरी गरिराखेको छ यसले चाहिँ कमसेकम एउटा स्वाभिमानपूर्ण होइन चाहिँ एउटा सार्वजनिक सत्ता सम्पन्न मुलुकले गर्ने चाहिँ जो अब व्यवहार हो त्यो देखिँदैन यो भुक्तानी प्रक्रियामा देखिन्न सम्झौता प्रक्रियामा देखिन्न सम्झौता प्रक्रिया जहाँ ठेकेदार निर्माण व्यवसाय बिचमा प्रतिस्पर्धा गरेको पनि देखिन्न सिधै एउटा चाहिँ कम्पनीलाई चाहिँ ठेक्का सम्झौता गरेको देखिन्छ यस कारणले गर्दा यदि कमजोर भएर सम्झौता गर्ने कमजोर भएर भुक्तानी दिनुपर्ने परिस्थिति चाहिँ हामी देख्दैनौँ पोखरा एयरपोर्टको सम्बन्धमा अघि माननीयजीले भन्नुभयो धेरै अगाडि हो तर म त्योभन्दा खास $145 मिलियन जो प्राधिकरणले सम्झौता गर्यो लगत एस्टिमेट गर्यो त्योभन्दा ठिक 5-7 वर्ष अगाडिको जाइकाको एउटा रिपोर्टलाई मात्रै म सम्झन आग्रह गर्छु जाइकाले पोखरा एयरपोर्ट बनाउनु निम्ति त्यसका फिजिबिलिटी स्टडी त अहिले भर्खर माननीयजीले त्यहाँ राख्नुभयो फिजिबिलिटी स्टडी त मैले हेर्न पाएको छैन त त्यसले 2 चरणमा पहिलो फेजमा $40 मिलियन र दोस्रो फेजमा $45 मिलियन टोटल एयरपोर्ट बनाउनु निम्ति उसले फिजिबिलिटी स्टडी गर्यो त्यसलाई कुन परिवेशमा किन त्यो स्वीकार भइएन हामी त्यतातिर पनि खोज्नु गएन त्यसको 5-7 वर्षपछि हाम्रै प्राधिकरणले सर्वेक्षण गर्यो इस्टिमेट गर्यो लगत प्रिपरेसन गर्यो त्यसले $145 मिलियन भनेर उसको इस्टिमेट भयो त्यो $145 मिलियन सबभन्दा पहिला त मैले लाटो भएर नबुझ्या हो कि मान्य सदस्यहरू कसैले बुझ्यो राम्रै बुझाइदिए राम्रै हुन्छ एक्लै पनि बसेर कुरा गर्न तयार छु म $145 जब सरकारको इस्टिमेट छ लगत इस्टिमेट छ अनि 305 को टेन्डरलाई किन स्वीकृत गर्नु पर्यो रिटेन्डर किन गर्न सकेन त्यसमा प्रथम दृष्टिकोणमा जहाँबाट यो सुरु भयो त्यही भ्रष्टाचार सुरु भएको यसलाई तपाईँ दाहिनेतिर काम समात्नुहोस् बायाँतिर समात्नुहोस् जे गरेर समात्नुहोस् त्यसमा भ्रष्टाचार भएको छ त्यसमा मेरो चाहिँ नि मैले जति अध्ययन गरेँ कुनै सम्झौताको बिन्दुमा पुग्नु सक्ने ठाउँै देखाएको छैन त्यति मात्रै होइन 305 को टेन्डरलाई स्वीकृत गरेर अनि 305 को टेन्डरलाई स्वीकृत गरेर 145 को हाम्रो डिटेल प्रोजेक्ट रिपोर्टलाई 215 मा कसरी सम्झौता हो नेपालको यो खरिद के अरे सार्वजनिक खरिद ऐनले कहाँ त्यस्तो अधिकारहरू दिएको छ कुन अधिकार प्रयोग गरेर चाहिँ नि हाम्रा प्रारम्भिक तहका जो बसेका छन् अहिले हामीले जसलाई नाम ल्याएको छौँ तिनीहरूले कसरी त्यो गर्यो त्यस कारण यो भ्रष्टाचारको सम्बन्धमा फरक मत भनेर आएको छ हाम्रो संयोजक मान्यजीलाई सुनाउन चाहन्छु त्यो फरक मतसँग त मेरो पनि पूरक मत भन्नुभयो मेरो पनि सहमति छ हामी अझ त्यति डिटेलमा जान सकेनौँ त्यसो अपूर्वमा किन सम्झौता त्यो किन ह्यान्डओभर लिनेले किन ह्यान्डओभर लियो उद्घाटन किन गरियो यी प्रश्नहरू चाहिँ नि सामान्य प्रश्न होइनन् त्यो फरक पूरक मत जो राखेको त्यसमा पनि म सहमत छु त्यसमा मेरो असहमति होइन हामीले त्यो छुट्यायौँ अथवा त्यही लमसममा पठाउँदाखेरि हेर्ने ठाउँबाट हेर्ला अब बाँकी रह्यो कोसँग सरकारसँग हामीले 10औं चोटिसम्म चाहिँ तत्कालीन समयमा को अर्थमन्त्री त्यही को के मन्त्री चाहिँ सोधे होइन समय मान्य सदस्य कहिल्यै चिठीको जवाफ आएन सरकारले भ्रष्टाचार कन्ट्रोल गर्न सहयोग गरिरहेको छैन किनकि विदेशमा जुन पैसा राखेको छ त्यो पनि लाउनु भएको छ त्यो पनि हामी यहाँ नोटिस गर्नुपर्छ तेस्रो कुरा मैले के भन्न खोजेको भने कि अहिले म पहिलोचोटि जिन्दगीमा मैले पनि 4 चोटि सांसद भएको संजोगले 3 चोटि अर्कै यस्तै पावरफुल समितिमा थिएँ राजव्यवस्था सुशासन समितिमा उप समितिको प्रतिवेदनमा कहिले क्वेसन हुँदैन किनकि त्यहाँ सबै तरहका मान्छे हुन्छ किनकि दलीय कुरा पनि भए पनि दलका सबै पार्टीको एउटा प्रतिनिधि हुन्छ नि त्यहाँ त्यहीमा म तपाईँलाई बात मैले एउटा घटना बताइदिन्छु राजव्यवस्था समिति हुँदाखेरि दल सम्बन्धी बन्दाखेरि पहिला दल सम्बन्धी भन्यो त्यसपछि निर्वाचन सम्बन्धी भन्यो त्यो खुमबहादुरजी नेहरूलाई पार्टीमा नहुन दिनलाई काङ्ग्रेसबाट पनि षड्यन्त्र भएर त्यहाँ छिरायो हामी सिधै ताली बजाएर पार्टी पढ्न पनि परेन
बेलडकल त म बताउँछु त्यो राज्य व्यवस्था समितिको बताउँदैछु त्यो अनि यो अहिलेको कुरा होइन 74 साल मतलब पहिलाको कुरा हो माने म 70 को जुन संविधान सभाबाट जुन परिवर्तित प्रतिनिधि सभा थियो त्यसको कुरा गर्दैछु त्यहाँ जानी केही व्यक्तिको तर त्यहाँ क्वेसन कसैले उठाएन पास भएपछि मान्छेले भन्यो कि के पास भयो जिन्दल सम्बन्धी हुन्छ नि के अनि जानमाल चुनाव गर्ने तर भ्रष्टाचार नीति पत्ता नखेर 1 रुपैयाँ पनि फसाएर चुनाव नगर्ने त्यो त्यहाँ या पार्टीको सदस्य नहुने त्यो निर्णय त्यहाँ गरिएको दुईटा कानुन त्यही मेरै पालामा बनेको थियो म त्यही थिएँ राज्य समिति उप समितिको आज जुन तरिकाले प्रतिवेदनलाई डिजिटली काम गर्न हुन्छ त्यसलाई दिशाहीन बनाउने काम गरिरहेको छ त्यसमा मेरो सिरियस आपत्ति छ दोस्रो म एकदम क्लियर बनाउँछु चाहे जहाँको जुनसुकै शक्तिशाली देशको त्यो ठेकदार हो ठेकदारले एउटा सभरेन देशको सभरेन प्रतिनिधिमाथि लाछना लगाउने आफैमा खेदपूर्ण हो त्यसलाई हामीले आज विज्ञप्ति निकाल्नै पर्छ निर्णय राख्नै पर्छ मेरो एकदम क्लियर आयो किनकि हामी सभरेन जनताको प्रतिनिधि हो यहाँ हामी पार्टीको रूपमा आएको छैन हामी जनताको प्रतिनिधिको रूपमा आएको छौँ र जनताको प्रतिनिधिलाई एउटा ठेकदारले एउटा बिचौलियाले एउटा दलालले हाम्रो देशको पनि ठेकदार मेरिल्यान्डमा कालिका कन्स्ट्रक्सनको काम हुन्छ भुटानमा काम हुन्छ के त्यसै भए अब उसको कन्स्ट्रक्सन कम्पनीलाई केही तलमाथिबाट कारबाही गर्ने के नेपालले कारबाही गरे जस्तो हुन्छ त्यस कारण यो कुरा हुँदैन ठेकदार र राष्ट्रलाई अलग गरौँ राष्ट्रसँग डिप्लोमेटिक सम्बन्ध छ दोस्रो कुरा एमसीसीसँग धेरैले मानिसले भन्नुभयो म उहाँको कुरा काट्न खोजेको नि त मेरो आफ्नो राय राख्न खोजेको एमसीसी भनेको ग्रान्ट थियो त्यसमा नेपालको आफ्नो राति थिएन यो कम्प्लिट ऋण हो ऋण र ग्रान्टलाई दुईटै अनुदानलाई गरिदिनु के यहाँ बच्चा बच्चीको खेल भइरहेछ एमसीसी सित्तैमा नेपाल पाइरहेछ यसको त सालकै 84 करोड ब्याज मात्रै छ जहाँ एयरपोर्ट चलेको छैन त्यस कारणले यो भ्रष्टाचारको लागि बनाइएको एयरपोर्ट हो त्यस कारण यसको भ्रष्टाचारलाई नेकेड रूपलाई यसलाई एकदम निर्ममतापूर्वक यसलाई कारबाहीको दायरामा लाउनै पर्छ यो मेरो आफ्नो क्लियर गर्नु किनकि यदि भ्रष्टाचार पोखरा एयरपोर्टको भ्रष्टाचार कारबाहीको दायरामा लाइएन भने नेपालमा कुनै पनि भ्रष्टाचारी कारबाहीको दायरा लागु हुँदैन र कुनै पनि भ्रष्टाचारलाई दाबी गर्नु संविधानमा एउटा संशोधन गर्दै कि नेपालमा भ्रष्टाचारलाई छुट्छ जुनसुकै राज्य सरकार पालामा भ्रष्टाचार हुन्छ त्यसलाई हामी समर्थन गर्छौँ त्यस कारणले आज भ्रष्टाचारबाट नेपाल ठुलो भएछ जतिसुकै जनतालाई भनेपछि जनता त हेरिराखेको छ नि जनता आखिर जनताको हामी विस्थापित गरिदिएको छ नि हामी सांसद भन्दा त जनता विस्थापित भयो नि मलेसिया भयो कतार भयो साउदी भयो दुबई भयो कनाडा भयो अस्ट्रेलिया भयो अमेरिका भयो नपायो भने इन्डिया जान्छ त्यस कारणले मैले के भन्न खोजेको भने यसमा त्यो जुन एउटा फ्याक्चुअल पनि त्रुटि के भएको छ भने त्यो चैत महिनामा 2069 को चैत महिनाको जुन निर्णय छ त्यो बेला बाबुरामजीको सरकार थियो अन्तिम सरकार थियो वैशाखी गते शपथ ग्रहणको खुल्ला थियो त्यहाँ एउटा लेख्दाखेरि लेखा छ कि अन्तिम सरकार चुनावी सरकार भएको कारण त्यसलाई सच्याउनु पर्छ किनकि निर्णय चाहियो भने सबै प्रमाण पार्लिमेन्टको वेबसाइटको फोटोदेखि सबै चिज छ वैशाखी गते त्यसमा त्यसमा निर्णय भएको छ र त्यो जुन रामकृष्णको पनि जुन बनाएको छ त्यो क्याबिनेटले बनाएको होइन त्यो मन्त्रालयले बनाएको त्यो जुन थियो नि कि अनि उहाँको पालामा बनेको त्यसलाई मैले संयोजकजीलाई समितिलाई सभापतिको मार्फत आग्रह गर्छु कि त्यसलाई फ्याक्चुअल इरर नहोस् अनि किनकि सम्बन्धित व्यक्तिले पनि हामीलाई भन्नुभयो कि मैले पछि आफै सबै डकुमेन्ट हेरेँ अनि र मसँग सबै डकुमेन्ट मेरो यही अफिसमा चाहिँ चाहियो भने म समितिलाई उपलब्ध गराइदिन्छु अनि कुन प्रधानमन्त्रीको चिन्हहरू कहिले देखियो कुन प्रधानमन्त्रीको चिन्ह देखियो अहिले पनि वेबसाइटमा एभाइलेबल छ कि उपसमितिले गरिसकेर ल्याइसकेपछि केही थप गर्ने केही गर्छ रिजाइन गर्दा नराम्रो होइन तर रिजाइन गर्नुको नाउँमा यसलाई चाहिँ इरोजनमा पारेर यसलाई ढिलो गर्ने यसलाई चाहिँ मनसायले गर्नु हुँदैन एक मेरो म सठिक कुरा गर्छु अर्को कुरो प्रोएक्टिभ किन भयो कन्ट्र्याक्टर प्रोएक्टिभ किन भयो मेरो प्रश्न छ प्रोएक्टिभ भएको कुराले यो राम्रो कुरो होइन अघि पनि को साथीले भन्नुभएको थियो म आस्थाको आधारले यहाँ बोल्न आएको होइन जनप्रतिनिधिको आधारले बोल्न आएको हुँ करप्सन त्यहाँ मेरो नेकेट आईले त्यहाँ करप्सन देखेँ त्यस कारण मैले आफ्नो आत्माले साइन गरेँ हस्ताक्षर गरेँ अब त्यो अझै अपुरो छ कि अझै के छ त्यो चाहिँ नि थप कुरा तर अहिले साथीहरू भन्नु वास्तवमा यहाँ राम्रो कुरै छैन हामीमा विज्ञ छैनन् विज्ञ पनि छैनन् हामी सबै कुरो नबुझ्नु पनि सक्छौँ केवल यहाँ केही साथीहरूसँग मतलब सबैसँग बसेर हाम्रो उपसमिति बसेर छलफल गरेर मान्छेहरू बोलाइयो र गएर केही नेगेट आइले हेरिसकेपछि वास्तवमा केही त्रुटि केही गल्ती केही भएको छ भन्ने दृष्टिकोणले नै
मैले त्यहाँ हस्ताक्षर गरेको हो। अघि पनि मैले भने आज चाहिँ यो प्रतिवेदनको चाहिँ विमोचन भएको भयो, यहाँ समालोचना सबै कुरा भयो। यसरी जानु भने बेटर होइन। लेखा समितिभित्र लेखा समितिको आफ्नो आइडेन्टिटी हुन्छ, त्यो आइडेन्टिटी राख्नुपर्छ। म पटक पटक लेखा समितिमा बसेँ, तर जुन रूपले अहिले आएको छ केही कुरो नमिल्या भए प्रतिवेदन केही कुरो नमिल्या भए कुरा गर्न बेटर हुन्थ्यो। त्यसकारण चाहिँ नि जसरी यो प्रोएक्टिभ भएर आएको छ यसमा के गर्नुपर्छ मैले पनि त म हिजो चाहिँ मैले भने नि यसको शब्द धेरै चाहिँ त्यो कन्डेम भनेर राम्रो हुन्छ कि यसलाई चाहिँ के भयो त्यति बेटर होइन यो, किन यो अनुसन्धानमै छ, यो इस्यु अनुसन्धानमै छ। तर लामो हिस्ट्री छ यसको। अब 71देखि कुरा गरेर केही डाटा उहाँहरूले दिनुभयो, 71को डाटा होला जर्मनले गएर जाइकाले दियो, के अरे नेपाल चाहिँ प्राधिकरणले 135को कुरो ल्यायो, किन 305मा गयो, किन लास्टमा 2016 भयो, अथवा 15 समथिङ छ त्यो 16मा भयो, यावत कुरा छ। तर मूल कुरो के हो भनेपछि त्यहाँ बदमासी भएको छ। त्यसकारण यसको निकाय के हो? अख्तियार हो। अख्तियारमा हामीले पठाइदिइसकेपछि कुरै चाहिँ यसमा चाहिँ भ्रम पर्नुपर्ने कुरो केही पनि छैन जस्तो मलाई लाग्छ। अब मैले आफ्नो एकदम एकाडेमिक देखाएर इन्ट्रोसिटी देखाएर मैले यहाँ डाटा खाटा मैले पनि लेखाएर ल्याएको त्यो मैले भन्न सक्छु। सारा डाटा आँदै प्री त्यो किन भनेपछि यो 2015 सालमा बनेको पोखरा एयरपोर्ट हो, 2011मा दाङको बनाएको थियो क्या। यदि हात उठाएर ल एक-एकजना सोध्ने हो भने पोखरामा भ्रष्टाचार, पोखरा एयरपोर्ट विमानस्थल निर्माण गर्दाखेरि भ्रष्टाचार भएको छ कि छैन भनेर प्रश्न गर्ने हो भने यो प्रतिवेदनको आधारमा छैन भनेर भन्न कसरी सक्यो एकजनाले? सक्दैन। दुईवटा कुरा है। तेस्रो विषय 10 अर्बलाई अङ्कमा 9 अर्ब भन्न खोजे हो कि मलाई लाग्यो क्या अहिले यत्रो बेरसम्मको छलफलमा होइन 7 अर्ब चाहिँ यो भ्रष्टाचार भएको भन्न खोजे हो कि होइन? अनि त्यो सरकार सञ्चालनको पालाको तरिकाहरू आयो क्या। मेरा पालामा उसका पालामा चुनाव लड्या कुरा समेत आयो यहाँ त। तपाईँ हामी चुनाव मिलेर लड्या होइन, सबै मिलेर लड्या। फेरि यो देश एउटा चिजले पो बन्छ जस्तो लाग्यो मलाई आज चाहिँ एक थोकले। तपाईँ उहाँ सरकार गठबन्धनमा त्यस्तै रहेछ, उसँग मिल्नु भएको छ, उसँग मिल्नु भएको छ, चुनाव त्यसै गरी लड्नु भएको छ। एकपटक यो देश नबनेको चाहिँ तपाईँहरू सबैजना एकैचोटि चुनाव नलडेर र सबैले सरकार नबनाएर हो कि जस्तो नि लाग्यो यो छलफलले चाहिँ क्या। अहिलेको छलफलको विमर्शको शैली मलाई यो चाहिँ अनौठो रोचक लागेको छ। अब कति 145लाई बढाइयो, 215 पुर्याइयो, लागत बढ्यो। लागत बढाउँदाको त्यहाँका प्रक्रिया, त्यहाँका शैली, त्यहाँका सेटिङ प्रतिवेदनमा छ, क्लियर छ। अरू यसमा बहस गर्नु पर्ने जरुरी छ र? कसका पाला र कुन मन्त्री कुन सचिवका कुरै रहेन। इतिहासमा छ त त्यो बेला। अनि अर्को रोचक कुरा के लाग्यो, भ्रष्टाचार हुँदै चाहिँ कसैले नगराउने। यहाँ यो भ्रष्टाचार भइसके पछाडि यो गर्नेहरूले पैसा नि बाहिर लैसक्यो होला। यो अनौठो लाग्यो आजको छलफलमा। त्यो बेलाको त्यो शैलीको मैले त्यो छलफलको शैलीको कुरा गरेँ है मैले। अर्को विषय, एउटा विदेशी ठेकेदार कम्पनीले एउटा सार्वभौम राष्ट्रलाई त्यहाँको एउटा समितिको विषयको छलफलको विषयमा एउटा आएको विज्ञप्तिको बारेमा एक ठाउँमा सबै उभिएर त्यो खण्डन गर्नुपर्छ भन्ने आवाज नआउनु, यो पनि मलाई रोचक लाग्यो। अर्को, यसमा भ्रष्टाचार भएको छ भनेर सबैले भन्दै गर्दाखेरिको यसको प्रक्रिया हामी त अध्ययन मात्रै हो, अनुसन्धान त हामी होइन। अनुसन्धान गर्ने निकाय होला, त्यो निकायमा पठाउनु पर्ने होला। अब त्यहाँसम्म पुग्नको लागि अल्झ्याइ के आवश्यक छ र? केही पनि छैन होला। आँखा अगाडि देखिया छ, प्लेन बनाउँदा प्लेन किन्दा खाइदिया छ। प्लेन किन्दा नि खाइदिने, एयरपोर्ट बनाउँदा खाइदिने, एयरपोर्ट बनाउँदाको त्यो सिँगै डाँडा काट्दा खाइदिने एउटा उखान छ क्या। खाना चाहिँ खानु, छानु चाहिँ नखानु भन्छ नि। अनि ऋण लिएर खाइदिने। यो खाना चाहिँ खानु, छानै समेत खाइदियो भने चाहिँ ऋण लिएर खाओ, ऋण लिएर नि खा। यो छानै समेत खाएको विषयलाई
अहिलेसम्मको यो अहिलेको मभन्दा अग्रजहरू हुनुहुन्छ, मभन्दा सिनियर 3-4 चोटि निर्वाचित भएर आइसक्नु भएको छ। तर अहिलेको छलफलको प्रकृति हेरौँ त, मलाई चाहिँ यसमा त्यो दलीय स्वार्थरहित हुनुपर्छ समितिको, त्यहाँ एउटा छाया पनि आउनु हुँदैन भन्ने चिजको मैले त्यो अनुभूति चाहिँ पाइनँ। मलाई चाहिँ यो रोचक लाग्यो। अब पठाउने सन्दर्भमा अख्तियार पठाउने, यसमा अर्को हामी त अनुसन्धान गर्ने निकाय होइन होला। यसपटक अख्तियारलाई पठाउँदा मान्य सभापतिज्यू एउटा काम गर्ने, अख्तियारलाई पहिल्यै यसको अनुसन्धान कहिलेसम्म सकाउँछौ टाइम तोक्ने, साधन स्रोतको बाहना छ भने साधन स्रोत पुग्दैन अख्तियारलाई भने सरकारलाई के कति हो माग्ने, के चाहिने अख्तियारलाई, साधन स्रोतकै पहिला देखाउने भने त्यहाँ निकायहरूले यति पुग्दैन यति समय लाग्छ भन्ने। 8-10 अरबको भ्रष्टाचार काण्डको छानबिनका लागि स्रोतको व्यवस्थापन गरेर 5-6 लाख बढी लाग्छ र त्यहाँ चाहिने प्राविधिकहरू अथवा त्यहाँ स्रोत जुटाइदिँदा यति कुराको चाहिँ अगाडि आउँछ र यो असुल उपर हुन्छ भनेदेखि त्यहाँ स्रोत साधनको कुराहरू निकालेर टङ्ग्र्याएर फेरि त्यहाँनिर 1 वर्ष लाग्ने कुरो हुँदैन। अख्तियारलाई यसपल्ट पठाउने बेलामा कहिलेसम्म भन्ने चिज सार्वजनिक लेखा समितिले सभाज्यूले त्यो समय मागेर त्यो समय सार्वजनिक गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र आज वास्तवमा यसमा दोस्रो चोटि आएको छु। सुरुदेखि अहिलेसम्म जुन किसिमको तपाईँको वातावरण मिडियामा बाहिर गइरहेको छ, हामी आफ्ना स्वार्थको आधारमा या के आधारमा हामी कुरा गरिरहेका छौँ, भगवान् ईश्वर जानोस् कुन नियतले हामी सार्वजनिक लेखा समितिमा आफ्नो प्रस्तुत व्यक्त गरिरहेका छौँ। तर एकदम तपाईँको वास्तव पनि बाहिर पनि नराम्रो गइरहेको छ र व्यक्तिगत रूपमा मलाई पनि दुःख लागिरहेको छ। त्यसकारण आदरणीय सभापतिज्यू र सम्पूर्ण आदरणीय मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, यसलाई कसरी सचाउन सकिन्छ, यसलाई हामीले तपाईँको गिज्याउने हामी कसैबाट नहोस्। एउटा सम्मानित समिति हो। सार्वजनिक लेखा समिति भनेपछि आर्थिक दुरुपयोग भएका कुरालाई, अनियमितता भएका कुरालाई, भ्रष्टाचार भएका कुरालाई, यो सब कुरालाई तपाईँको हेर्ने एउटा समिति हो। यो समितिमा विगतमा पनि तपाईँको भनौँ न अब सिनियरहरूको नाम नौ कस्ता सिनियरहरू सभापति भएर तपाईँको जानुभएको छ र सबैको आफ्नो टाइममा इतिहासै बनेको छ, एउटा दुईटा रेकर्डै बनेको छ, म भन्न चाहन्न। तर आज वास्तवमा जुन किसिमको खेलामेला हाम्रोबाट भइरहेको छ एकदम दुःखद भइरहेको छ। कोही हामी वीर भइरहेका छैनौँ। त्यस कारणले गर्दा यो समितिलाई कसरी सम्मानित बनाउने, अहिले पनि 2 वर्ष 2.5 वर्ष यदि विघटन भएन भने 2 वर्ष 2.5 वर्ष बाँकी छ। यो 2 वर्ष 2.5 वर्षमा यो समितिलाई कसरी सम्मानित बनाउने, जनताको आकर्षण कसरी बनाउने र कस्तो कुराले गर्दाखेरि छ भनेदेखि हामीले त वास्तवमा यसलाई हामीले तपाईँको सम्मानित बनाउनु पर्छ। र म कुनै व्यक्ति विशेष मान्यजीलाई भनिरहेको छैन, हामी सबैजनाले यो कुरालाई समीक्षा गरौँ, म त्यो निवेदन गर्न चाहन्छु। किनभनेदेखि अब धेरैजना त्याग तपस्या गरेर जनताबाट निर्वाचित भएर नै हामी सबैजना आएका छौँ। त्यस कारण यति हामी सोच्छौँ, म त्यो आग्रह गर्न चाहन्छु। र त्यसपछि सामान्य आदरणीय सभापतिज्यू, वास्तवमा देशको र देशभरिकै आम नागरिकको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा तपाईँको चिन्ता थियो। पेपर पत्रिकामा पनि कुराहरू आइरहेको थियो। हामीलाई पनि लागेको थियो सार्वजनिक लेखा समितिलाई। त्यसपछि सार्वजनिक लेखा समितिको ध्यान 2टा अन्तर्राष्ट्रिय विमानस्थलतिर तपाईँको गयो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलतिर, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलतिर। भैरवातिरको कुरा नगरौँ, अहिले पोखरैमा सीमित हुन म चाहन्छु। र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि हामीले उपसमिति एउटा बनायौँ। उपसमितिमा 11 जना हामी भ्रमण टोलीमा गएका थियौँ। 2 जना कर्मचारी पनि जानुभएको थियो। त्यो 3 दिनको थियो तपाईँको वास्तवमा। त्यो तपाईँको 2081 3 22 गते गयो, 25 गतेसम्मको त्यसको अवधि थियो। 3 दिन हामी बस्यौँ। अब 3 दिन बसिसकेपछि वास्तवमा त्यहाँ हामी अध्ययन पनि गऱ्यौँ, धेरै कुराको अध्ययन गऱ्यौँ। यसमा जुन किसिमको भाषाहरू प्रयोग गरिएको छ त्यो चुनौतीपूर्ण छ, त्यसले हामीलाई चुनौती दिएको छ। र त्यसमा पनि नेपाली जनताको करले सञ्चालित एउटा राष्ट्रिय दैनिकमा यो विज्ञप्ति निक्लिनु, त्यो सम्पादकलाई र प्रमुख सम्पादकलाई पनि हामीले स्पष्टीकरण सोध्नुपर्छ कि सार्वभौम सदनको एउटा सम्मानित समितिको बारेमा यस्तो चुनौतीपूर्ण भाषा प्रयोग गरेको विज्ञप्ति तिमीले किन निकाल्यौ? यसलाई के विज्ञप्ति प्रकाशित गर्ने पैसा मात्र चाहिएको? हामीले जस्तो सुकै तस्बिर पठाइदिन सक्छौँ, भोलि छापिदिन्छ? पैसै चाहिएको हो भने त्यसमा करदाताको पैसाले सञ्चालित एउटा यो
संसार गृह त्यति धरि जिम्मेवार हुनु पर्दैन कि यो कस्तो भाषा प्रयोग गरिएको छ, को प्रति लक्षित छ भनेर। त्यसैले गर्दा यसमा मेरो एकदमै गम्भीर आपत्ति सहित म दुवैलाई, यो ठेकेदार कम्पनीलाई, तिमीले यस्तो भाषा प्रयोग गर्ने जुर्रत कहाँबाट गर्यो? नत्र माननीय सभापतिज्यू भोलि गएर जुनसुकै देशको जुनसुकै ठेकेदार कम्पनीले हामीलाई जस्तोसुकै गाली गरेर जान सक्छन् है, आज हामी सचेत नभयो भने। र त्यसको जिम्मेवारी हामी आज यो वर्तमान समितिले लिनुपर्छ कि त्यो बेला तिमी किन बोलेनौ भनेर आउँछ। त्यसैले यसमा म सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, यो संयोजकज्यूलाई धन्यवाद, मेहनत गर्नुभएको छ र अघि माननीय गोकुल बास्कोटाज्यूले भन्नुभएको जस्तै थप मेहनत चाहिएको छ, त्यसले पनि भन्छु म। यो पर्याप्त छ, यसरी नै अगाडि बढौँ भन्ने चाहिँ भन्दिनँ। यो सुरुवात हो, यो सुरुवात हो। देशमा भ्रष्टाचार व्याप्त छ। भर्खरै आएको प्रतिवेदन अघि बाटोमा आउँदै हेर्दै थिएँ, देशको मोर देन 52% जनतालाई हाम्रो राज्य प्रणालीमा विश्वास छैन, यो देश भ्रष्ट भइसक्यो भनेर। र त्यसको हामीले ट्यान्जिबल रिजल्ट एयरपोर्टमा पनि देखिरहेछौँ। यो हामी सबैजनाको लागि एउटा ब्रेक थ्रुको अपर्च्युनिटी हो। यो देशमा कोहीले भ्रष्टाचार गरेर जथाभावी गरेर जान पाइँदैन है भन्ने कुराको लागि यसलाई अपर्च्युनिटीको रूपमा लिउँ न। हामी सबैजना होइन को प्रति यो अर्को यो देशमा समस्या के पनि भइदियो भने हाम्रो केही नेपालीलाई चाहिँ चाइनिजलाई भन्दा चाइनाको चिन्ता छ। त्यो देशको चाइनिजलाई आफ्नो देश र कम्पनीको जति चिन्ता छ त्योभन्दा धेरै हाम्रो नेपालीलाई चिन्ता छ। त्यसको अनरसिप लिएर बस्नुहुन्छ। अनरसिप कसको लिने? मेरो ट्याक्स पेयरको लिने, मतदाताको, करदाताको, यो प्रोजेक्टको, इन्फ्रास्ट्रक्चरको लिने हो नि। त्यो चाइनिज ठेकेदार कम्पनीको अनरसिप लिएर त्यो त गलत हो। अब यसको टाइमलाइन हामीले हेऱ्यौँ भने यो 1971मा DIWI भन्ने एउटा जर्मन कम्पनीले फिजिबिलिटी स्टडी सुरु गर्यो। 1984मा श्रेष्ठ कन्सल्टेन्सीले गर्यो। 1989मा जाइकाले गर्यो। जाइकाले गरेको रिपोर्टमा यो टेक्निकल फिजिबिलिटी यो यति मोटो रिपोर्ट छ। यसमा मैले के माननीयज्यूहरूलाई यसको फिजिबिलिटी रिपोर्ट अनुसार अहिले बनाइएको रनवे इन्फ्रास्ट्रक्चर वाइज चाहिँ 7 मिटर तल छ। त्यसैले गर्दा कुनै अवस्थामा ओभरसुट गर्नु पर्यो भने 45 डिग्री माथि ओभरसुट गर्नुपर्छ। त्यो भनेको क्राफ्ट जहिले पनि रिस्कमा हुन्छ भन्दै गर्दा होइन, अहिले बनेको कन्स्ट्रक्सन कुन रिपोर्टमा बनेको, कुन आधारमा बनेको त्यसमा मात्र निहित हौँ भनेर भन्नुहुन्छ भने के छोरा जन्मियो भने हजुरबालाई बिर्सिदिने? आधार त त्यहीबाट सुरु भयो नि होइन। आधार त यो सबै टेक्निकल आधार यहीबाट गरेको छ। फाइनेन्सियल डिटेल्स मात्र पछि आएको छ भने यसलाई किन हामीले नसमेट्ने? 1971 को DIWI को रिपोर्टदेखि अहिलेको रिपोर्टसम्म सबै हेरौँ। जुन कुराको लागि समितिको उपसमिति बन्यो त्यो समितिमा हामी प्रवेशै गरेनौँ। जुन विषयमा हामीलाई चाहिँ के छ भनेदेखि त्यो विषयमा छलफलै भएको थिएन, त्यो विषयमा हामी बट्टा प्रवेश गऱ्यौँ जस्तो लाग्यो। ठिक छ, भ्रष्टाचार भएको छ, सार्वजनिक लेखा समितिले हेऱ्यो देख्यो, त्यसको विषयमा प्रवेशै गर्नु हुँदैन, त्यहाँ जानै हुँदैन भन्ने कुरा होइन। तर त्यो ढङ्गको तयारी चाहिँ हाम्रो भएन। हामीले तयार भएर जानु पर्थ्यो। हामीले कम्तीमा पनि सिभिल इन्जिनियर, एरोनोटिकल इन्जिनियर, मेकानिकल इन्जिनियरहरू लिएर गएर हामीले चाहिँ त्यहाँनिर स्थलगत अध्ययन गरेर सबै कुराहरूको रिपोर्ट तयार गरेर सम्बन्धित व्यक्तिहरूलाई पनि बोलाएर छलफलमा 1 वर्ष भयो नि त। त्यो 1 वर्षको बिचमा हामी धेरै कुराहरू गर्न सक्थ्यौँ। तर हामी त्यतातिर केन्द्रित भएनौँ। रिपोर्ट चाहिँ एक किसिमको आयो। तर यसमा चाहिँ के छ भने ठिकै छ, हामीले जे देख्यौँ प्रतिवेदनमा त्यो कुराहरू उल्लेख गऱ्यौँ। धन्यवाद छ यहाँहरू समितिका साथीहरूलाई। मलाई यसमा केही भन्नु पनि छैन। अब यो अलिकति मलाई यसमा सबभन्दा बढ्ता चाहिँ के चाहिँ कुरा लाग्यो भने यो अध्ययन टोली थियो हाम्रो त। तर अलिकति के छ भनेदेखि हामीले 8 जना मान्छेको नामै तोकेर यी मान्छेले चाहिँ भ्रष्टाचार गरे भनेर भन्दाखेरि हामी नै एक ठाउँमा राख्नु न, हामीलाई नै राखेर हेरौँ त भ्रष्टाचारी भइस् भनेर चाहिँ जबसम्म अदालतले भन्दैन तबसम्म मान्छे भ्रष्टाचारी हुँदैन। र अहिले नै नाम किटान गरेर चाहिँ हामीले
तोक्नुभन्दा सम्बन्धित निकायहरू छन् नि त, सरकारले बनाएका निकायहरू छन्, संवैधानिक अङ्गहरू छन्, जसको काम हो उसैले गर्न दिउँ न यो काम। हामीले यहाँ आशंका छ भ्रष्टाचार भएको देखियो, हामीलाई लेखा समितिलाई यो विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ लेखा समितिको ध्यान आकर्षित भएको छ, अर्थात् चाहिँ हाम्रो ध्यान आकर्षित भएको छ र यो विषयहरूमा छानबिन गरियोस् भन्ने लेख्न सकिन्छ नि। किन मान्छेको नामकरण गर्नु पर्यो? यसको तहकिकातको अन्तिम चरणमा नपुगिकन कसैको नामै किटेर चाहिँ त्यसमा पनि अघि मान्य योगेश भट्टराईजीले जुन कुरा भन्नुभयो, हामीले कतिपय नामहरू, म त अब उहाँ त सम्बन्धित मन्त्री भएको हुनाले उहाँलाई धेरै कुराहरू थाहा पनि छ होला। अब चाहिँ के छ भनेदेखि अब कतिपय मान्छेको नाम छुट्या होला, कतिपय मान्छेको नाम थप्नुपर्ने होला, कतिपय मान्छेहरू आवश्यकताभन्दा बढ्ता मान्छेहरूको नाम पर्यो होला। र यसरी चाहिँ हामीले अनुसन्धानको तहकिकातको अन्तिम चरणमा नपुगिकन नाम टिक्नु उचित भएन भन्ने मलाई लाग्छ। अब यो अब अर्को कुरा चाहिँ के छ भने यो जुन प्राविधिक त्रुटि फौडी चाहिँ क्याटेगोरीको भएन भन्ने कुरा चाहिँ हामीले उठायौँ। यो प्रश्न पनि हामीले नै तोक्न कति जायज हुन्छ। जहाजहरू उडान भइरहेका छन्, चार्टरै सही 30वटै उडान भन्नुभयो हाम्रो मान्य प्रेमाले। भनेपछि उडान त भयो नि, एउटा पनि उडान हुँदैन नि। यदि त्यो उडान योग्य छैन भने आइकाओले पनि त्यसको अनुमति दिँदैन र एउटा पनि उडान हुन सक्दैन। त्यहाँ वर्षमा तपाईँलाई चाहिँ 9-10 लाख, अहिले मान्य प्रेमालेकै भनाइअनुसार डोमेस्टिक भए पनि नि त 9-10 लाख प्यासेन्जरको चाहिँ अपडाउन भएको छ, झन्डै 10 लाख क्वारारीमा। भनेपछि त्यो चाहिँ त्यत्रो उडान त भइरहेको छ नि त। अनि त्यो चाहिँ अब योग्य नै छैन, त्यो उडान योग्य नै एयरपोर्ट होइन भनेर हामीले जुन प्रतिवेदनमा टिप्नु